दर्शक दर्शकभी नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ र हामी उहाँसँग नेपालको वर्तमान राजनीतिक ताजा अवस्था अहिलेदेखिका समस्याहरू यसको निदान र मुलुक कता जाँदैछ त्यसतर्फ केन्द्रित हुन गएका छौँ मुख्यत सत्तारूढ दल नेकपा विभाजनतर्फ गयो संसद विघटन भयो र नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ त्यहाँ पनि विवाद छ र जनता समाजवादी पार्टी त आन्दोलनमा गइ नै सकेको छ र हाम्रो गन्तव्य अब के हुन्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ हामीसँग हुनुहुन्छ प्रधापक डक्टर सुरेन्द्र केसी डक्टर साहब स्वागत छ यहाँलाई ल हस् धन्यवाद अब सिधै सिधै जाँदाखेरि सत्तारूढ नेकपाबाटै जाउँ यो पार्टी विभाजित भयो एउटा ओली समूह बन्यो एउटा प्रचण्ड नेपाल समूह बन्यो उनीहरू आफ्नो रणनीति अनुसार अगाडि बढिरहेका छन् डक्टर साहबलाई के लाग्छ वु इज बेटर वु गुड वु इज डुइङ गुड थिङ यसमा चाहिँ को चाहिँ राम्रो तरिकाले हिँडिरहेको छ र को चाहिँ ठिक पात्र हो कसले ठिक ढङ्गले काम गऱ्यो भन्ने लागिरहेछ यिनीहरू चाहिँ घिउ बेच्वा र तरुवार बेच्व हुन् यी दुईजनाको बिचमा छनौट हुँदैन यो राम्रो नराम्रो भन्ने छैन तर पार्टी र देश त यिनीहरूकै हातमा भयो नि त्यसो भने जनताले भोग्छन् यसको नियति हामीले के भन्ने त दुवै पात्र किन खराब लाग्यो किनभने यो देश र जनताको विषय होइन हामीले उनीहरूलाई दुई तिहाई दिएको चाहिँ स्थिरता र सुशासनको लागि हो उनीहरूले आफ्नो पार्टीको नाम कम्युनिस्ट राखेको हुनाले सामाजिक न्यायको कुरा पनि अपेक्षित थियो तर उनीहरूले आज त्यतातिर एक कदम पनि चालेनन् र उही पुरानो जुन कुकुर झगडा हो पदको लागि गाङार रङ्गुर गुँँँ, खिचा कुकुर जस्तो त्यो नेपाली जनताको विषय होइन र प्रधानमन्त्रीज्यूले त मुलुकलाई निकास दिनको निम्ति मैले यो कदम चाल्नु पर्यो भन्नुभएको छ देश एउटा नेकपाको लामो समयको झगडाको कारणले बन्धक जस्तै बनेको थियो निकास दिनको निम्ति उहाँले निर्वाचन घोषणा गर्नुभएको छ उहाँको बाटो उहाँको दृष्टिकोण त स्पष्ट देखिन्छ नि उहाँको दृष्टिकोण स्पष्ट छ तर संविधान पनि त्योभन्दा स्पष्ट छ त्यहाँ चाहिँ मध्यावधिको व्यवस्था छैन यो कुरो त विचाराधीन छ नि त सर्वोच्चमा त्यसपछि फेरि बोलौँला उसले के निर्णय गर्छ तर संविधानभित्र त्यो व्यवस्था छैन जो प्रधानमन्त्रीले जसलाई तपाईँले स्पष्ट भन्नुभयो त्यत्तिकै स्पष्ट रूपमा नेपालमा मध्यावधिको व्यवस्था यो संविधानले परिकल्पना गरेको छैन जुन संविधान चाहिँ उहाँहरूले नै बनाएको हामीले बनाएन थियो न अदालतले बनाएको हो त्यो प्रधानमन्त्रीले गर्नु के पर्थ्यो त प्रधानमन्त्रीले अब मोरल र कन्स्टिट्युसनल ग्राउन्डमा भन्ने हो भने उहाँले सत्ता छोड्नु पर्थ्यो अब उहाँले आफ्नो जस्टिफिकेसनको आधारमा त्यो बाटो लिनुभएको छ एभरेज नेताले त गर्ने नै त्यही हो तर अलिक ग्रेट लिडरले गर्ने काम त्यो उपयुक्त होइन प्रधानमन्त्री पद छोड्नु पर्थ्यो त्यो त प्रष्टै छ नि जस्तो अटल बिहारी वाजपेयीले पनि छोडेकै थियो यहाँ कृष्ण प्रसाद भट्टराईले पनि छोडेकै थियो उनीहरू अलिकति लेभलका नेता थिए अब यिनीहरू चाहिँ बिलो स्ट्यान्डर्डका नेता भएको हुनाले मनमोहनले पनि मध्यावत दिने गरे शेरबहादुरले पनि मध्यावत दिने गरे अब गिरिजा त भष्मा सुरै भइहाले किनभने यिनीहरू त बिलो स्ट्यान्डर्डका लिडरहरू हुन् नि अलिकति अप स्ट्यान्डर्डको लिडरले चाहिँ अघि मैले जे भने गर्नुपर्ने नै त्यही हो किनभने यहाँ त अरबौँको क्षति छ नि त फेरि जनादेश पनि यो होइन नि त भर्खरै उपनिर्वाचन भएको छ उपनिर्वाचनमा केपिओलीकै पक्षलाई मतदान गरिएको छ ताजा जनताको भडिट पनि उनीहरूकै लागि हो त्यो भनेको चाहिँ स्थायित्वको लागि हो किनभने अस्थिरता नै अविकास र गरिबीको पछौटेपनको पनि कारक तत्त्व हो भन्ने हुनुको कुरालाई जनताले चाहिँ सदर गरिदिए अब जनताले सदर सदर गर गरिदिएको पटक पटक यिनीहरूले जनताको अभिमतलाई दुरुपयोग संविधान सभा पनि एकपल्टको लागि मात्रै थियो र दुई वर्षको लागि मात्रै त्यो उनीहरूले नै व्यवस्था गरेको यो संविधान संविधानवादको सिद्धान्तले चाहिँ के भन्दो रहेछ भने फिक्स्ड म्यान्डेटलाई चाहिँ तपाईँ चेन्ज गर्नु हुँदो रहेछ जस्तो फाइभ इयर्स भन्ने भयो नि त संविधान सभाको त टु इयर्स भन्ने मात्रै थियो त्यसलाई उहाँले पटक पटक गएर फोर इयर्स मलाई जानुभयो तै पनि दिनु भएन फेरि अर्को गर्नुभयो त्यसपछि जो संविधान बन्यो सार्वसत्ता सम्पन्न सभासदहरूले बनाएको संविधान हो नि हु। त यो त्यसमा चाहिँ मध्यावधिको परिकल्पना किन गरिएन भने त्योभन्दा उता सर्वथा फेरि क्याबिनेट पच्चिस सदस्यीय भन्ने पनि त्यही अनुभवको आधारमा परिकल्पना गरियो किनभने अडसट्ठी सदस्यसम्म बनाइदिए जो पनि मन्त्री नेपालमा अब यसबाट चाहिँ आजित भएर फेरि हामीले बनाएको होइन नि फेरि उहाँहरूले नै बनाएको र उहाँहरू जनताको प्रतिनिधि हो र उहाँहरूले नै लेप्चे ठोकेर जारी गरेको संविधानमा मध्यावधिको परिकल्पना छैन अब प्रधानमन्त्रीले राजीनामा दिएको भए पनि त्यो पनि निकास हुन्थ्यो र भने किनभने त्यो ठाउँमा कि प्रचण्ड आउँथे कि माधव नेपाल आउँथे त्यसपछि उनकै लागि हामी बोलिदिएका थियौँ नि यहाँ के भने यसरी प्रधानमन्त्रीलाई घेराउमा नपार किनभने भोलि तिमीहरू पनि घेराउमा पर्छौ स्वस्थ परम्परा बसाऊ हाम्रो कुरा यो थियो राजीनामा दिइसकेपछि भनेको के अर्थ रह्यो र होइन त्यही बेलै भनेको नि मैले त सुरुदेखि भनिरहेको छु कि केपिओलीलाई जसरी घेराउ गरिरहेछन् यिनीहरूले म केपिओलीको ठाउँमा भए यिनीहरूलाई म अहिले पार्टीबाट निकालिदिन्थेँ भने त आज भने हो र त्यो पनि गाह्रो छ नि डेउछ भन्न पो सजिलो छ त प्रचण्डलाई माधव नेपाललाई पार्टीबाट निकाल्न सहज छ र भने पार्टी भनेको त पार्टी हो नि पार्टी होइन नि प्रचण्ड माधव नेपाल को हुन् र सिर्तिन हुन् आज निकाल्ने अवस्थामा पुग्यो त उनीहरू एकैले अर्कालाई निकाले तर पार्टी रहेन अब त्यो त अर्को कुरा भयो तर खालि एउटा पार्टी व्यवस्थामा त्यसमा पनि कम्युनिस्ट पार्टीमा त्यसका चाहिँ सङ्गठनात्मक सिद्धान्तहरू हुन्छन् विधि विधान र पद्धतिहरू हुन्छन् त्यो अन्तर्गत चाहिँ सबै नेताहरू मातहत हुन्छन् के प्रचण्ड र उनीहरू पनि अहिले त त्यसको नेता त ने केपिओली हो उनीहरूले त त्यो त फेरि केपिओली त यताबाट दुई तिहाई लिएर गएका छन् उताबाट संसदीय दलको नेता भएका छन् यताबाट पार्टी महाधिवेशनबाट निर्वाचित भएर गएका छन् सबै कुरा भएको छ नि त उनको अब मलाई मन परेन भन्दैमा अनि तिमीले अहिले हट्नुपर्छ अहिले छोड्नुपर्छ त्यो मिल्दैन थियो पार्टीको विधि विधान पार्टीका निर्णयहरू कार्यान्वयन गरेनन् उनले पार्टीलाई मानेनन् मै सर्वेसर्व भन्ने जोहार प्रचण्ड नेपाल समूहले लगाए त्यसमा दम थिएन होइन त्यसमा दम थियो भने पनि पार्टी विभाजनतिर लैजाने उहाँहरूलाई थिएन नि अधिकार त्यो त तिमीभित्र लड्नु पर्यो के हुन्छ कम कम्युनिस्टको सङ्गठनात्मक पद्धति जहिले पनि बहुमत अल्पमतको मुनि हुन्छ अनि अल्पमतले चाहिँ आफ्नो अर्को निर्णय नआउँदासम्म त्यो आफूलाई मन नपर्ने निर्णय पनि मानेर हिँड्नुपर्ने हुन्छ अब यहाँ आऊँ यो चाहिँ अन्तरिमकालीन व्यवस्था अन्तर्ग अन्तर्गत अन्तरिम विधानबाट यो चैत चैतसम्मको लागि त हो यो व्यवस्था त्यसमा केपिओलीले के भनेको थियो भने ठिक छ तपाईँहरूलाई चाँडै हुनुपर्नेछ भने मङ्सिरमै महाधिवेशन गरौँ न त तपाईँ देख्नु भएको छ अर्को पक्षले महाधिवेशनको लागि एक दिन एउटा पनि आज उठाएको छैन उसले उसले एउटै कुरा गरेको छ केपिओलले त्याग गर्नुपर्छ त्यहाँबाट हट्नुपर्छ दुवै पदबाट हट्नु पऱ्यो होइन हामीले भनेअनुसार गर्ने भने एउटामा हट्नु पऱ्यो हामीले भने जस्तो नगर्ने भने दुइटैबाट हट्नु पर्यो भनेपछि यो नेकपा फुट्नुको मुख्य दोष चाहिँ प्रचण्ड नेपाल समूहलाई बढी जाने भयो होइन यो नेकपा भन्ने चिजको जुन एकता भन्ने कुरा उनीहरूले गरे त्यो कृत्रिम थियो हठात थियो र अस्वभाविक थियो त्यो यहाँ आउनु अवश्य भावी थियो त्यति हो कुरा अब एकता त्यस्तो किसिमको कृत्रिम हुन्थ्यो भने अहिले फुट्दाखेरि पनि पियो रूपमा एमाले तर्फ माओवादी एकतर्फ हुनु पर्थ्यो तर त्यसरी भएको छैन यो त भएर भएर मिक्स छ यसमा चारवटा वर्गीयहरू हुन्छ पद पाउनेहरू एक पद नपाउनेहरू दुई पद जानेहरू तिन पद कहिल्यै नपाउनेहरू चार यो mm. चारवटा क्याररिस्टहरूको ज्ञ हो यो mm र यो चार अनुसार सुविधा हुन्छ जस्तो अहिले पनि बादल बर्सेको छैन वामदेव तर्सेका छैनन् अब लेखराज भट्ट एउटाको मात्रै कुरा आइरहेको छ यतापट्टि हरिबोल पनि बिचोबिच भीच छन् mm. त्यसकारण यो पाउनेहरूको कुरा एउटा छ नपाउनेहरूको कुरा अर्को छ भइरहेकाहरूको तेस्रो कुरा छ पाउने सम्भावना छ कि भन्नेहरूको अर्को छ फेरि यो पाउनेहरू चाहिँ ओलीतर्फ गए अनि पाउने पाउने सम्भावना भएका र टोपबहादुर भनेको त mm. सम्भावना भयो अब वामदेवलाई हेर्नुभयो भने वामदेवको यहाँ सम्भावना मऱ्यो नि किनभने अध्यक्ष त फेरि माधव नेपाल भए mm. एलाई मान्नै थियो भने किन चाहिँ पार्टी फुटाउनु पर्थ्यो र वामदेवले mm. त्यसो भने म ओली नै बनाउँछु मान्छु भन्ने कुरा भयो किन यता त एकजना अब वामदेवको ओलीतर्फ जाने सम्भावना बढी छ त्यो त्यही मात्रै देखिन्छ विकल्प किनभने अब यता किन आउनु पर्यो त सधैँभरि अर्काकै झोला बोक्ने हो भने त यहाँ विचार दर्शन सिद्धान्त प्रक्रिया को कहाँ भन्ने भन्दा पनि मलाई कहाँ सुविधा हुन्छ मेरो स्वार्थ कहाँ पूर्ति हुन्छ कहाँ मैले पद र प्रतिष्ठा पाउँछु त्यही नै प्राथमिकताको विषय त्यो कुनै विचार सिद्धान्त देश जनता भन्ने कुरा त यहाँ कहीँ पनि काहीँ धेरै पर पनि छैन त्यो कुरा चाहिँ चाहे माधव प्रचण्डका हिसाबमा होस् होस् एकजना पनि मलाई लाग्छ विचार सिद्धान्तको पट्टि घनिश्याम भुषालहरू त भर्खर एक हप्ता भयो त्यत्रो एउटा मलसम्म दिन नसक्ने लाचारी ग्राउन्ड ह्यान्डलिङ योगेश भट्टराई जस्तो एउटा एनर्जेटिक लिडरले ग्राउन्ड ह्यान्डलिङ एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई दिइदिए यो हदसम्म उनीहरूले त्यहाँ बसेर चाहिँ कर्म कुकर्म गरे के अरू त्यो सबै ओलीलाई खुसी बनाउन थियो त्यही हुनुपर्ने नत्र भने जस्तो घनश्याम जस्तो मान्छेले अब कृषि मल दिन नसकेको जवाफदेही त नलिनु भनेको उखु कृषकको मूल्य भुक्तानी नगर्नु भनेको त्यो त आर्थिक सहायता देऊ भन्या होइन नि उखु कृषकहरूले आर्थिक सहायता देऊ भन्या हो र अनि कृषकहरूले मग्नीमा मल देऊ भन्ना हो र राष्ट्र ब्याङ्कको ढुकुटीबाट पैसा निकालेर बाङ्गलादेशको बा किनेर mm. ल्याएर वितरण गरिदियो किन भनेको त्यति पनि गर्न नसक्ने अनि कसरी यहाँ सिद्धान्त क्रान्ति देश जनता भन्ने कुरा हुन्छ यदि ब्युरोक्रेसीले त्यो नगरेको भने तिमीहरूले यो किन नगरेको म तिमीहरूलाई किन फायर नगर्ने भन्नुपर्छ डक्टर साहबले अब बाहदेवको कुरो त लगभग टुङ्गाइदिनु भयो यो बादलको पोलिटिक्स चाहिँ के हो त बादलमाथि कतिपय आरोपहरू डरलाग्दा आरोपहरू छन् भन्ने सुनिन्छ भित्रभित्रै यिनीहरू त आफूले भने जस्तो भएन भने त सिध्याइदिन्छन् नि मलाई सिध्याइदिए कृष्णबहादुर महरालाई सिद्धि कृष्णबहादुर म अनि अर्को रा के के, ते चा, के? त्यो नारायण काजी श्रेष्ठलाई हेर्नु यस्तो गरिदिन्छन् त यिनीहरू त्यस्तै केही बादलमाथि पनि छ भन्ने छ क्या अनि त्यो फन्डा फण्डालुद्दाखेरि लिएर निवाला प्रकरणसम्मका विभिन्न कुराहरू जोडिन्छन् त्यसमा अनि सिद्धिन कुरा भनेपछि त्यही च्यान्द्रोले उनको घाँटी कसेको छ अब केही न केही त्यहाँ छ भन्ने देखिन्छ नत्र भने यस्तो एउ एउटा बादल जस्तो नेताले यो mm. ठाउँमा रहिरहनु कि उहाँहरूलाई पार्टी विभाजनमा चाहिँ चित्त नबुझेको हो भने तपाईँहरू किन यस्तो गर्नुहुन्छ रात दिन हामी त्यसो भने अगाडि बढ्छौँ जस्तो भने नि विष्णु पौडेलले त्यसो भने हामी असक्षम भयौँ सचिवालय स्थायी समितिमा जाउँ असक्षमता कबुल गरौँ यसलाई जनार्दनले नै ओके गरे होइन mm. अब यस्तै किसिमको आवाजलाई एक गट भएर तपाईँहरू यो पार्टीको भाग्य लाखौँ हजारौँ यहाँ कार्यकर्ताको चाहिँ भाग्य र भविष्य छ बादल त्यो सबै एउटा शक्ति शक्तिहरू छन् ओली शक्तिशाली हुँदै जान्छन् कि प्रचण्ड नेपाल श... शक्तिशाली हुँदै जान्छ जो शक्तिशाली हुन्छ त्यतैतर्फ जाने किनभने आफूमाथि लागेका चार्जहरू शक्तिशालीको छायामा बस्दा आफूलाई सहज हुन्छ त्यही चिज उनले कुरेको हो होइन त्यो मात्रै पनि भन्न यहाँ सकिएन किनभने शक्ति नेपाल र प्रचण्डसँग भन्ने कुरा डन जस्तै छ किनभने दुईवटा एक ठाउँमा हुने बित्तिकै यो त शक्ति सन्तुलन बनाउने पार्टी पार्टीको शक्ति भयो राज्य स्रोतको शक्ति चाहिँ अब, अब हो राज्य शक्तिको स्रोतको दपेटामा पऱ्यो भने के हुन्छ अब यहाँ त भनौँ न अहिले त के भने हिजो राणाकाल मध्यकालमा नेपालमा कस्तो हुन्थ्यो भने नेतालाई फिजिकल्ली सिद्ध्याइदिने कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन थियो नि त जति बाँचेका थिए जङ्गबहादुरले कोटम्यासेकर गरेर सबैलाई एक च्यान बनाएर सय वर्ष शासन गर्यो अहिले चाहिँ नेताको चरित्र हत्या गरेर चरित्रका माध्यमबाट सिद्ध्याइदिने यहाँ छ नेपालको राजनीति कही बादलमाथि ओली समूहबाट थ्रेट छ मलाई मसँग होइन भने तिमी सिद्धिन्छौ अब मलाई चाहिँ त्यस्तो लाग्छ क्या किनभने नत्र भने त्यत्रो मौनता बादलले साध्नु पर्ने एउटा पनि कारण छैन लु पार्टी विभाजनकै उहाँलाई चिन्ता हो भने तपाईँले यो गरेको चाहिँ के हो तपाईँहरू आफै गर्नुहोस् म उठेर हिँडेँ भन्यो भने विजय त फेरि कसको हुन्थ्यो बादलको हुन्थ्यो मोरल्ली यही कुरा मैले प्रचण्डलाई भनेको छु के भने ढाई ढाई वर्षको प्रधानमन्त्री थियो ढाई ढाई वर्ष पुगेकी दिन ल शर्त अनुसार नहुने हो भने कामरेड म चाहिँ नसक्ने भएँ भनेपछि हामी सबैले त्यसलाई साथ दिन्थ्यौँ अब अब माधव नेपालबाट अलिकति आशा गरेको मैले व्यक्तिगत रूपमा उहाँ अलिकति संवेदनशील नेता उहाँ अलिकति चाहिँ एक्सेसेबल नेता पनि उहाँले पार्टी विभाजनको हदसम्म उहाँले आफै भन्नुभएको छ कि पार्टी विभाजन भनेको अपराध हो अब अहिले उहाँले गर्दा चाहिँ त्यो के पुण्य हुन्छ त्यसो भने पार्टी विभाजन त भयो भनेपछि उहाँहरूले नै भनेअनुसार यो अपराध भयो mm. नि त त यसरी हामीले चाहिँ केस वाइज गुणो दोषको आधारमा कुनै पनि नेता तेरो मेरो आधारमा होइन कि कुनै पनि नेताको भूमिकाको आधारमा र प्राप्त सामग्रीको आधारमा जजमेन्ट गर्ने विधि नपराउने हो भने त यिनीहरू त जहिले मुलुकलाई ल्याङल्याङ गरिरहने रहेछन् नि mm. त त अब म आह्वान के गर्छु देश जनता कार्यकर्ताहरूलाई भने अलिकति विवेक प्रयोग गरौँ न हामी योबाट के भयो कसलाई यो त जनादेशको एकदम बरा सरासर बर्खिलाप छ उहाँहरूले सुशासन र स्थायित्व नहुने कारण नै अस्थिरता हो भन्नुभयो हामीलाई सुविधाको बहुमत चाहियो सुविधाको बहुमत नहुनाले नै ने नेपाल ने अविकासमा गएको भनिसकेपछि लौ भनेर हामीले हाम्रो तर्फबाट त सकेको गरिदियौँ नि त ठिक छ डाक्टर साहब अब प्रधानमन्त्री ओली कुन हदसम्म जान सक्छन् भन्ने तर्फ एकछिन विमर्श गरौँ कुरा के भने उहाँले निर्णय त गर्नुभयो जोखिम त मोलिसक्नुभयो होइन अब सर्वोच्च निर्वाचन आयोगबाट जेसुकै होस् होइन यदि उहाँको कदमलाई समर्थन गरियो निर्वाचन आयोगले उहाँलाई आधिकारिकता दियो र सर्वोच्च अदालतले उहाँले संसदलाई विघटन गरेको कुरालाई पनि जायज ठहर्यायो भने कोर्स यही ढङ्गबाट अगाडि बढ्ला त्यो आफ्नो ठाउँमा होला यदि जसरी संवैधानिक प्रश्नहरू उठेका छन् तपाईँले पनि उठाउनु भयो होइन ती विषयहरू उहाँको निर्णय विरुद्धमा फैसला आयो भने उहाँ कुन हदसम्म जान सक्नुहुन्छ त्यो हो भने मैले सङ्कटकाल लाग्छ लामो दलले सङ्कटकाल लाउनुहुन्छ त्यस्तो लाग्छ मलाई किनभने अहिले के देखियो भने व्यवस्थापिका र कार्यपालिकाको द्वन्द्व नै वास्तवमा यहाँ आएको छ किनभने यो साउन सत्र चाहिँ हाउस गर्नुपर्ने थियो त्यो मितिलाई छल्ने गरी किन एमसिसी थियो त्यहाँ बिचमा त्यसलाई छल्ने गरी उहाँले बिस गते गरिदिनु भयो त्यसो भनेर प्रधानमन्त्रीले स्पिकरलाई सोध्दै नसिकन हाउस स्थगन गरिदिनु भयो द्वन्दो सुरु भयो बिस्तारै बिस्तारै भित्रभित्र त्यो अगाडि बढ्दै आइसकेपछि अब अहिले यहाँ चाहिँ अब हाउस बोलाउने कुरा थियो इत्यादि कुराहरू थिए उहाँहरूले त्यही हाउसलाई प्रयोग गरेर राष्ट्रपति विरुद्ध महाभियोग प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाइदिनु हो त्यो प्रधानमन्त्रीले थाहा पाउनु भयो विघटन गरिदिनु हो अब सङ्कटकाल लगाएर सोच्नु भएको कुरा के हो के गर्नु अब त्यसपछि अब यो कार्यपालिका र व्यवस्थापिकाको द्वन्द्वले स्थिति के हुन्छ भन्ने एउटा दृष्टान्त अब यदि अहिले कार्यपालिकाको निर्णयलाई न्यायपालिकाले बदर गरिदिने हो भने अब यो द्वन्द्व फेरि कार्यपालिका र न्यायपालिकाको बिचमा पनि द्वन्द्व चाहिँ ओपन हुन्छ त्यो गर्दा कार्यपालिका भर्सेस न्यायपालिका र व्यवस्थापिकाको द्वन्द्व आउने बित्तिकै अब यहाँ शक्ति सङ्घर्षको स्थिति उत्पन्न हुनु भनेको सङ्कटकालको लागि उपयुक्त वातावरण हुन्छ अब समस्या त अर्कोतर्फ पनि छ यदि उहाँको निर्णयलाई सर्वोच्चले सदर गर्यो भने अर्को पक्ष पनि छ नि ने। नेपाली कङ्ग्रेसमा चलिरहेको छ स्वयं नेकपाभित्र प्रचण्ड नेपाल समूह हिजो सुन्यो अब सभामुखको पनि स्टेटमेन्ट आएको छ सभामुखले त यो संसद विघटन स्वीकार गर्नुभएको छैन उहाँले त संसद जोगाउनुको निम्ति सबैलाई अपिल गर्नुभएको छ प्रचण्ड हिजो दलको नेता चयन हुने बित्तिकै उहाँले के भन्नुभयो भने प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ र नयाँ सरकार गठ सरकार गठनमा मेरो ध्यान जान्छ भने यो सर्वोच्चले के भटिक दिन्छ भन्ने कुरा उहाँको प्राथमिकतामा परेकै छैन यो चिज चाहिँ कति खतरनाक कुरा हो मैले भने नि सङ्कटकालको लागि यी सबै पूर्वाधारहरू हुन् यस्तै कुरालाई पक्रेर सङ्कटकाल लगाउने हो के आधारमा सङ्कटकाल लगाउने त अन्यथा अब अहिले राष्ट्रपतिले दिएको आदेश पनि मान्दिनँ प्रधानमन्त्रीको सिफारिस पनि मान्दिनँ तपाईँले भनेअनुसार अदालतको निर्णय पनि पर्खिन्न भनेपछि त अराजकता र अस्तव्यस्तताको स्थिति आयो नेपालको संविधान बमोजिम पनि सङ्कटकाल लगाउने भनेको अराजकता अस्तव्यवस्था व्यस्तता र भू अखण्डतामा आएका चुनौतीहरूलाई मध्यनजर गरेर सङ्कटकाल लगाउन सकिने भन्ने संवैधानिक व्यवस्था छ यो कतिको उपयुक्त कुरा एउटा साह्रो जस्तो मैले प्रचण्डको स्टेटमेन्ट उद्धित गरेँ अनि सभामुख कोटाको पनि स्टेटमेन्टको आशय मैले यहाँसम्म राखेँ होइन अदालतमा विचाराधीन रहेको बेलामा प्रचण्ड र सभामुखबाट यो किसिमको कुरा आउनु यो सामान्य उहाँहरूले टिप्पणी दिएको रूपमा मात्रै लिन सकिन्छ अथवा यो भित्र हामी केही डिजाइन पनि देख्न सक्छौँ त्यो त उहाँहरूको स्कुलिङको कुरा हो उहाँहरू चाहिँ न्याय कानुन इत्यादिलाई सितिमिति मान्नुहुन्न नि त उहाँहरू त विधिको शासनलाई त उहाँहरू सितिमिति मान्नुहुन्न नि त विधिको शासन मान्ने हो भने त त्यो प्रक्रिया अन्तर्गत चाहिँ प्रधानमन्त्री यहाँ आइरहनु भएको छ र यो विषय चाहिँ अदालतमा पुगेको छ अब अदालतलाई पर्खौँ भन्दा अर्को त हुनै सक्दैन यसको जवाब अब स्पिकरले यो म मान्दिनँ भनिरहेको छ प्रचण्डले म सरकार गठन गर्न अगाडि बढेँ भनिसकेको छ केही पनि मान्दिनँ भन्ने कुरा हो यो त यो स्कुलिङको दोष हो यो त्यहाँ त अब माधव नेपाल पनि छन् अघि नै यहाँले माधव नेपालको प्रशंसा गर्दै हुनुहुन्थ्यो अब त्यही त माधव नेपालले चाहिँ अब बाटो बिराइसक्नुभयो उहाँ अगाडि बढिसक्नुभयो पार्टी विभाजन जस्तो के का लागि यही देशको प्रधानमन्त्री त यही देशको मन्त्री त कुनै ठुलो विषय भएन अब अहिले चाहिँ एउटा औकातको मान्छेलाई राष्ट्रपति बनाइदिएको हुन्थ्यो भने पोसिभली विद्या भण्डारीको भूमिका अलिकति अर्कै हुन सक्थ्यो त्यस कारण मैले हिजोदेखि भने राइट म्यान राइट प्लेस हुनुपर्छ नेताको स्वास्नी हुँदै म राष्ट्रपति बनाइदिने छोराको बुहारी हुँदै म मन्त्री बनाइदिने राम्रो हुँदैन राइट म्यान पनि कसरी छुट्याउने हो भने त्यसको परीक्षण नभएको त यो राइट म्यान हो यो रङ म्यान हो भन्ने कसरी थाहा हुन्छ स्थापित पात्रहरू छन् नि जस्तो तपाईँ पहिलो स्पिकर भन्नुहोस् दमननाथ ढुङ्गाना उहाँले आफूलाई सिद्ध गर्नुभयो त्यही कारण दमननाथ ढुङ्गालालाई नेपालको राजनीतिबाट नै अप्रासङ्गिक बनाइयो शेरबहादुर देउबा जस्ता मान्छे अगाडि बढे जसले आर्जु देउबालाई अगाडि बढाउने मकसद राख्नुभएको छ मेरा मित्र हुनुहुन्छ एकजना सिन्धुपाल्चोकका एमपी उहाँले अबको नेक्स्ट प्राइम मिनिस्टर नै <laughs> आर्जु देउबासम्म पनि भन्न भ्याइदिनु भयो अब राइट मेन राइट प्लेस पात्र र पात्रताको कुरा हामीहरू जजमेन्ट नै गर्न सक्दैनौँ भन्ने कुरा होइन नि हाम्रो ती प्रदीप गिरी हुनुहुन्छ एकचोटि पनि मन्त्री हुनु भएन नि के अयोग्य भएर हो त तर हामीले उहाँको नाम लियौँ नि यसरी पात्रहरू चाहिँ इतिहासले निर्माण गर्दै जान्छ प्रचण्डै भन्नु न कम्युनिस्ट आन्दोलनका बिचबाट उत्पन्न भएको एउटा पात्र थियो नि त तर उनले त्यो जुन पात्रतालाई आज यहाँ ल्याएर विसर्जन गरिदिइसकेपछि फेरि त्यहाँ विप्लव देखा पर्यो इतिहासले त पात्रहरू यसरी जन्माउँछ नि त त्यो पर्खाइ गरौँ अब जहाँसम्म प्रचण्ड नेपाल समूहको कुरो छ उनीहरूको यो सहयात्रा त्यसमाथि पनि प्रश्नहरू आइरहेका छन् किनभने यो पवित्र हो कुरा मिल्दैन डक्टर साहबले पनि अहिले स्कुलिङको कुरा निकाल्नुभयो माधव नेपाल झल्लाथनालहरूको स्कुलिङ फरक छ उनीहरूको स्कुलिङ फरक छ एउटा स्वार्थवश अथवा कुनै गठबन्धनका कारणले परिस्थितिजन्य रूपमा उहाँहरू त्यहाँ पुग्नुभयो अब त्यो सहयात्रा सहकार्य उहाँहरूको कति दिगो रहला अब त्यो त जस्तो भनौँ न अब अहिले उहाँहरू यो दुई तिहाईको इत्यादि कम्युनिस्ट आन्दोलन युगान्तकारी भन्नुहुन्थ्यो नि त होइन त्यसलाई त उहाँले यो ठाउँमा ल्याएर पछारिदिनुभयो भनेदेखि यो त बाह्य निर्देशित र हस्तक्षेपको बायो प्रडक्ट जस्तो लाग्छ मलाई अहिलेको जुन विभाजन हो त्यो अन्तर्गत उहाँहरू त्यहाँ पुग्नु भयो जस्तो लाग्छ अलि स्पष्ट गर्नुपर्छ यो बाह्य निर्देशित भने कसले कसलाई कहाँ होइन जुन रका चिफ आएका थिए नि रका चिफले प्रधानमन्त्रीलाई धम्क्याएपछि यो भएको हुनुपर्छ भन्ने ठान्छु म धम्कै हो त्यो लाग्छ मलाई के भन्यो जुन अहिले भयो त्योतिर राजनीति जानुपर्छ भन्ने खालको धम्की थियो त्यहाँ कारण चाहिँ के रहले खोजे के कारण चाहिँ चुचे नक्सा राजनीतिक स्थायित्व शक्तिशाली वामपन्थी सरकार चिनको प्रभाव प्रष्टि छ नि कारण त अनि संसद विघटन गरेर नेकपा फुटेर ती चिजहरू जो भारतले इच्छा गरेको छ त्यो पुरा हुन्छ अब यसले त नेपालको राजनीतिलाई सिक्किमको बाटोमा लैजान्छ नि त यस्तै राजनीति बिग्रेर रा त सिक्किम गएको हो नि त कहिले पनि स्थायित्व नआओस् कहिले पनि समृद्धि नआओस् तपाईँ देख्नु न कोभिडको बेला मान्छे जिउ बचाउन भारतबाट नेपाल आए एक महिना बसेपछि छटपट आएर फेरि एक छाक खानको लागि उतैको बाटो नाप्यो नि त यो देशमा के भाग्य र भविष्य छ भन्ने म्यासेज हो नि त्यो त किन हाम्रो मुलुक भाग्यहीन भयो भने नेताहरूले सबै साधारण स्रोतहरू यो तरिकाले दुरुपयोग गरिदियो नि त आजसम्म सात सालदेखि अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बढी हाम्रो बजेट चाहिँ चुनावमा खर्च भएको छ यो चोटि एक खरब सकिन्छ भन्ने छ अबको निर्वाचनमा जुन मुलुकमाथि अलरेडी तेह्र खरबको वैदेशिक ऋण छ प्रत्येक नेपाली जन्मिँदै छ्यालिस हजारको चाहिँ ऋणी भएर जन्मिनुपर्छ उसलाई थाहा छैन जुम्लाको जनतालाई म माथि यति ऋण छ ठिक छ चुनाव हुन्छ हुँदैन आफ्नो हुँ। ठाउँमा छ तर म यहीँ केन्द्रित भइरहेको छु विदेशीको निर्देशनमा इसारामा दबाबमा नेकपा फुटेको संसद विघटन भएको हो भने अब यसपछि के त मैले अघि नै सोधेकै ठाउँमा म जान्छु प्रचण्ड र नेपाल समूहको स्ट्राटेजी र उनीहरूको परिणति कहाँसम्म पुग्ला र ओलीको परिणति के हुन्छ होइन अब त राजनीतिक शक्ति विन्यास सामान्य राजनीतिक शक्ति विन्यास आकलन गरियो भनेदेखि ओली प्रतिरक्षात्मक राजनीतिमा जाने प्रष्टै छ त्यस्तो बेला उहाँले शक्ति प्रयोग गर्नुपऱ्यो किन उहाँ शक्तिमा हुनुहुन्छ त्यसले गर्दाखेरि त फेरि के हुनु चाहिँ द्वन्द्व बढ्ने भयो देशमा विभिन्न वारदातहरू हुने भए त यसले त विषयलाई त ठिकतिर जान्दैँदैन नि त यही चिजको लागि आजको राजनीति ल्याइएको भन्ने मेरो आफ्नो बुझाइ छ प्रचण्ड नेपालको गठबन्धनबाट के गर्न खोजिएको दुई तिहाई मात्रै मास नखोजेको दुई तिहाई त मासियो डिस्कन्टिन्यू त्यसपछि के हो त्यसपछि प्रष्टै छ नि सिक्किमतिर जाने कुरा हो नि त हो तपाईँ हामी लड्नु भने के हो नेपाली नेपाली लडेर हुन्छ के हामीले आज पनि चान्चुन तिस हजार तलदेखि माथिसम्मका पदाधिकारीहरू एक लाख सेना अस्सी हजार कर्मचारी पैँसठी हजार सशस्त्र नेपाल नेपाल प्रहरी पैँतिस हजार हजार सशस्त्र प्रहरी मा राज्यको सिक्सटी टु सेभेन्टी पर्सेन्ट बजेट खर्च गर्नु तपाईँ नगरपालिका हिजोको देख्नु होला बैसठी करोड सामान्य खर्च छ तेइस करोड विकास निर्माण खर्च नगरपालिकाको खर चार महिनाको खर्च भनेपछि mm. केमा हाम्रो बजेट सकिरहेको छ सिक्किम डुबाउन एउटा लेन्डुप थियो यहाँ थुप्रै लेन्डुपहरू हुने भए अब त्यो त लेन्डुप त तिनभित्रबाट लेन्डुपुन त एउटा त होइन नि नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट मान्छेले भारतमा विलय गर्ने भनेर मतदान लाग्यो त्यहाँ प्रतिनिधि जनप्रतिनिधिले एक विचार सिक्किम नेता भएको हुनाले ल्यान्डु नेता भएको हुनाले उनको मात्रै नाम आयो यहाँ पनि त लेन्डुबे त एउटै हुन्छ नि त पछि लाग्ने पो हजार हुन्छ पछि लाग्ने त हजार हुने भए अब के अब नेपालको परिणति त्यही हो त अब यो बाटो त्यहाँ पुग्छ के जस्तो मैले भने नि उनीहरूले कम्युनिस्ट एकताको जुन कुरा गरेँ यो ठगी है हुँदैन एकता त्यो बाटो यहाँ आइन्छ भनेर मैले दुई वर्ष तिन वर्ष अगाडि अढाई वर्ष अगाडि भनेको यो र जुन यो राजनीतिक यिनीहरूले अभ्यास गरे यो चाहिँ मध्यावधिमा टुङ्गिन्छ भनेर मैले दुई वर्ष अगाडि भनेको mm. मान्छेले यो दुइटै कुरामा मलाई पत्याएन मलाई मेरो मित्र हाम्रो खरेल भन्ने त्यो इमेज च्यानलको तपाईँ त पार्टी एकतै हुँदैन केही पनि हुँदैन <laughs> ल हेर त पत्रकारले मलाई अब ढक्साको यो कुरालाई बल पुर्याउने गरी अघि हामी सर्वोच्च निर्वाचन आयोगमा विचाराधीनको कुरा गर्दैथ्यौँ त्यो बेलामा सभामुख अनि प्रचण्डको कामहरूप्रति हामीले प्रश्न उठायौँ तर प्रश्न त्यहाँ मात्र होइन नेपाली काङ्ग्रेसको केन्द्रीय समिति चलिरहेछ उनीहरूमा पनि के बहस छ भने त्यो नतिजा उनीहरूको फैसला कुर्ने होइन हामी आन्दोलनमा जाउँ एक समूहको त्यो किसिमको प्रेसर छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा होइन त्यो भएन त्यहाँ पनि चर्का छ शीर्ष नेताहरूमै हाता स्थितिमा नेपाली काङ्ग्रेस पनि ने पुग्यो अर्को जनता समाजवादी भन्ने त सडकमा नै सक्यो उनीहरूले सर्वोच्चको फैसला कुर्न जरुरी पनि ठानेनन् भनेपछि केवल नेकपा मात्र होइन काङ्ग्रेस लगायत अन्य राजनैतिक दलमा पनि अन्यल सिर्जना गर्ने विभाजनको स्थिति ल्याइदिने र अन्तत सिक्किमीकरणको बाटोतर्फ मुलुकलाई लैजाने भन्ने समग्र रूपमा जो डिजाइन भित्रीय रूपमा भएको छ त्यही नै हाम्रो परिणति हो त्यही नै हाम्रो परिणाम हो अन्तिममा भनेर बुझ्नु पऱ्यो होइन अब होइन अब अब चलाख नेतृत्वले त कहिलेकाहीँ डुब्न आँटेको जहाजलाई पनि वापस ल्याउँछ नि तपाईँलाई थाहा छ सुर्खेतमा एउटा दुर्घटना भएको थियो अब दुर्घटनाग्रस्त जहाज हुने भयो भन्ने कुरा क्लियर भयो पेसेन्जरहरू आत्थे पाइलटले के भन्यो भने हामी मरेर भए पनि तपाईँहरूलाई बचाइदिन्छौँ त्यो प्लेनलाई यसरी क्रयास गराइदिएको भए या त सबै मर्थे अथवा पाइलटहरू बाँध्थे तर यस्तो गरेर क्रयास गराइदिएपछि प्यासेन्जर बचे पाइलट दिगम्बत भए चित सुर्खे सु मलाई सुर्खेत जस्तो लाग्छ र एउटा उन, उनको शालिक पनि बनाएको छ भनेर म सुन्छु त्यो सम्मानको लागि त्यस कारण नेता भनेको चाहिँ त्यो जहाजको पाइलट हो ऊ आफू बच्ने कि त्यसका यात्रुहरूलाई बचाउने भन्ने चाहिँ त्यो पाइलटको हैसियत के छ भन्ने अघि मैले अटल बिहारी बाजपेयीको कुरा गरेँ तेह्रै दिनमा अटल बिहारी वाजपेयीको सरकार ढल्यो उहाँले मध्यावधितिर जानु भएन छोडिदिनु भयो कृष्ण प्रसाद भट्टराईको नाममा ना काङ्ग्रेसले छप्पन्नको निर्वाचन लडेको थियो उहाँ प्रधानमन्त्री हुनुभयो चारै महिनामा गिरिजाबाबु धक्का दिन थाल्नुभयो नौ महिना पुगेपछि उहाँले एउटै रिक्वेस्ट गर्नुभयो गिरिजाबाबु मेरो फ्रान्सको भ्रमण चाहिँ निर्धारित छ फर्केर आएपछि म चाहिँ होइन अझै छोड्नुपर्छ तुरुक्क उहाँले आँसु चारेर चाहिँ यो जो गर्नु छ यसको शिकार मैले मात्रै हुनु पर्दैन अरूले पनि यसको हेक्का राख्नुपर्छ भन्नुभयो त्यसपछि गिरिजाले कहिले पनि शान्ति पाउनु भएन त्यस कारण एउटा ठुलो नेताले चाहिँ कहिले पनि एउटा ठुलो पाइलटले चाहिँ कहिले पनि यात्रुहरूलाई देशवासीहरूलाई होइन कि आफूलाई अप्ठ्यारोमा पारेर उनीहरूलाई सप्ठ्यारोमा पार्नुपर्छ भन्ने सोच छ अब हामी कहाँ त यस्ता नेता छन् नेता हुने मैले एउटै लक्षण दिएको छैन तिनजनामा देशमा नेतै भएन त यिनीहरू त जागिरै हुन् नि जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेता हुन्न के बाबु लाज पर्ने अलिकति नेताको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउने बुहारी हुँदैमा मन्त्री बनाउने त्यो कुनै नेताले गर्ने काम हो डक्टर साहब अब हाम्रो मार्ग के त जाने कहाँ त हामी अब तपाईँले भने जस्तो यो प्रश्न आम नेपालीहरूले उठाइरहेका छन् दलप्रति दलका नेताहरूप्रति अब संसद विघटन भइसकेपछि प्रश्नहरू यो पनि आउन थाले कि अब यो व्यवस्थाै रहँदैन हुँदा हुँदा नेपाली काङ्ग्रेस फुट्छ कि भन्ने पनि बहस आउन थालिसक्यो होइन यो भएको हुनाले अब यो बहत्तरको संविधान पनि रहँदैन यो व्यवस्था पनि रहँदैन र तपाईँले प्रश्न उठाएका नेताहरू पनि रहँदैनन् र अर्कै केही दृश्य हुन्छ देशमा त्यो सडकमा लाग्दै आएको नारा अनुसार राजा पनि हुनसक्छन् सेना पनि हुनसक्छ भन्ने किसिमका आशङ्काहरू व्यक्त हुन थालेका छन् डाक्टर साहबको बुझाइ कस्तो छ अब मैले त राजनीतिक शास्त्रका दृष्टिकोणले राजनीति चाहिँ शक्तिले मात्रै निर्धारण गर्छ सेना आयो भने त्यो चाहिँ थाई समाधान हुँदैन एक त्यसमा नेपाली सेना चाहिँ प्रोफेसनल सेना हो नेपाली सेनाका कमान्डर ने इन्चिफलाई मैले जहाँसम्म चिनेको छु उहाँ सैनिक शासनको मूलमा हुनुहुन्न र उहाँले त्यो गर्नुहुन्न सेनाको कुरा सिद्धियो राजाले आफै भनिरहेछ आफ्नो बारेमा मलाई नेताले राजा बनाएको होइन र जनताले मलाई निकालेको पनि होइन कुनै अर्को शक्तिले नेपालमा राज संस्था पुनर्स्थापित गरिदिन चाह्यो भने त्यो हामीले रोकेर किन रोकिँदैन भने धर्मनिरपेक्ष बनाउने एजेन्डा पनि हाम्रो थिएन राजतन्त्रको अन्त्य पनि हाम्रो एजेन्डा थिएन दुई हजार त्रिसठी साल कार्तिक बाइस गते बालवाटारमा प्लस सेभेन दलको चाहिँ मिटिङ थियो त्यहाँ यो बारेमा जो अहिले मैले भने निर्णय गर्ने बिन्दु आउँदाखेरि त्यति बेला नेकपा मालेका महासचिव चाहिँ हाम्रो रा हाम्रो एमके मैनाली के के माधव कुमार नेपाल थिए उनले चाहिँ उनीहरूले गणतन्त्रको पक्षमा निर्णय गर्ने हिसाब गरे माओवादीहरूले माओवादीकै इसारामा काम गर्थे गिरिजाबाबु उनीहरू त्यही लाइनमा गए माधव नेपालले भिन्न मत लेख्दै के लेखे भने अत संस्थाको हकमा नेकपा एमालेको पृथक दृष्टिकोण छ र यसको सन्दर्भमा जनमतबाट निर्णय गरिनुपर्छ भन्ने एमालेको ठहर छ उहाँले यस्तो भन्नुभएको थियो अब हुँदाहुँदै पनि नेपालमा गणतन्त्र आयो हुँदाहुँदै नेपाल धर्मनिरपेक्ष भयो अब अहिले काङ्ग्रेसै भन्छ शशाङ्क कोरालै भन्छन् अब नेपाल हिन्दू राज्य हुनुपर्छ अथवा जनमत जनमतसँग गरिनुपर्छ यो नेताले गर्ने कुरा हो यो नेता यस्तै हुन्छ काहीँ संसारमा त्यस कारण उपयुक्त नेता हुनुपर्छ गलत नेतृत्वले नै आज हामी यहाँ आइराखेका छौँ यो नेतृत्वबाट नेपालको भाग्य र भविष्य भा बन्दैन अब यो क्लियर भइसक्यो हुन्छ क्या डक्टर साहब अबको पोलिटिकल सिनारियो के हो संविधानको के हुन्छ यो व्यवस्थाको के हुन्छ र यो देशलाई कहिले आफ्नो हातमा लिएर शासन सत्ता चलाउँछ अब यो त्यो भन्यो भने वार पारको विषय बन्छ त्यो हुन नदिने र त्यहाँबाट आएको तिक्तता र रिक्तताबाट भन्नु बढो यो देश सिद्ध्याउने जानेर र नजानेर कहिलेकाहीँ मान्छेले नजानी पनि आलटु फाल्टु कुरा गर्न बाध्य हुन्छ गरिरहेको व्यवहार पनि गरिरहेको कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ अन्तर्वार्तामा पत्रकार र चाहिँ प्रस्तुतता र गेस्टको बिचमा अनमन हुन्छ बिचमै अन्तर्वार्ता छोडेर दुईजना मान्छे पनि म्यानेज गर्न सकिँदैन <laughs> तर कतिचोटि हामीले त्यस्तो देख्यौँ नि यो यो एक वर्षमा तिन चाडा वार्दतहरू हामीले त्यस्ता देख्यौँ पश्चाताप हुँदो नि बिचरा उनीहरूलाई तर दुबईलाई त जस्तो मैले चर्केँ भने डाक्टर साहब पनि कस्तो यत्रो प्रोफेसर भएर भनिदिनु भयो भने म त हुन्छु नि मैले पनि ओहो कृष्णजी त पत्रकार भएर पनि के हो यस्तो एउटा मैले सुनेको थिएँ हाम्रो राजेन्द्र श्रेष्ठ र कुनै एउटा अर्को पत्रकार थियो यस्तै के सोधिरहेको थियो तपाईँ पत्रकार भन्नुहुन्छ पुरै नेताको जस्तो के हो भन्थ्यो राजा ठिक छ डाक्टर साहब भए मैले भनेको यो मुलुक चाहिँ कसको हातमा जाँदैछ र अब यहाँ के हुन्छ त्यो त्यो चाहिँ सबैको आम चासोको कुरा छ डक्टर साहबले देखेको दृष्टि यहाँले के देखिरहनु भएको छ परपरसम्म त्यो चाहियो होइन मैले देख्दाखेरि हाम्रो अराजकता र अस्त व्यस्ततालाई बढाउने यो नियोजित प्रपञ्च हो र त्यो नै बरकरार राखेर यो देश सिद्ध्याउने खेल यहाँभित्र छ यो मामुली हिसाबले यो भयो ए बाब मैले भनेको विल बी द नेक्स्ट पावर होइन होइन त्यो भयो भने त हामी सेटमा गयौँ नि सेटमा आउन नदिने उता राजा आउँछ कि भने जस्तो पारिदिने उता र सेना आउँछ कि भने जस्तो पारिदिने त्यहाँ विप्लव छन् भने जस्तो पारिदिने मधेसवादी छन् भने जस्तो पारिदिने अनि अनेक वारदातहरू गराइदिने यसरी त सिक्किम गएको थियो नि अनि रिक्तता बढाइदिने होइन नेकपाकै दुई तिनटा समूह जति हुन्छन् यिनीहरू भइरहेको छन् अन्य दलहरू जे छन् यिनीहरू नै चलाइरहेको छन् तर स्मुथली एउटा ट्र्याकमा कहिले हामी कहिले जस्तो भन्नु यो दुई तिहाईलाई पाँच वर्ष गर्न दियो भने त हामीले एउटा कोर्स समाथ्यौँ नि जस्तो भारतले कोर्स समात्यो नि भारतमा पनि यस्तै हुन्थ्यो नि त छ छ महिनामा त्यहाँ पनि सरकार जान्थ्यो नि त अब भारतका जनताले के निदो गर्यो भने लोकल्ली जे त होला नेसनल्ली चाहिँ स्ट्रङ गभर्मेन्ट दिने भन्नेमा आएर त्यो सेट भयो अब अब हेर्नु त त्यहाँ एउटा मोदीको नाम छ अरू कसैको नाम सुन्दा यहाँ बादल भन्छन् पानी भन्छन् भन्छन् कोही नेतालाई अगाडि जान नदिने अनि अलिकति कसैले हाइट उठाउनु थाल्यो भने कसैलाई मोहरा बनाइदिने कसैलाई नारायण काजी बनाइदिने यो त सिद्ध्याउने कुरा हो नि त त यो सबै तिद्ध्याउने भित्रकाले पनि होइन अब बेलामा भए यस तर रिमोट चाहिँ तरै हुने भयो मतलब जताबाट पनि नेपाली भन्ने काम नलाग्ने हो जस्तो भनौँ न हिजो राजाका पालामा चाहिँ यो बौद्धल भनेको चाहिँ यस्तो हो उस्तो भन्ने कुरा थियो नि मान्छेलाई हो कि भन्ने निर्दलले जति उन्तिस वर्ष जो शासन गर्यो होइन खास गरी महेन्द्रको दस वर्ष सत्र सौ अठाइस त्यसैको आधारमा त हामी यो पूर्वाधार भोग गरिरहेको छ नि अहिले हाम्रो टेलिफोन भने पनि त्यही हो बिजुली भन्ने पनि त्यही हो पानी भन्ने पनि त्यही हो पिसिआर टेस्ट गर्ने एउटा अस्पताल hmm. बनाएर हिँड्छ त्यही चाहिँ टेकुको हो केही छैन नि त त्यही दस वर्षको पूर्वाधार हो अब एउटा केसम्म डक्टर साहब यो मेरो व्यक्तिगत प्रश्न अनि सकौँला अब तपाईँ प्रोफेसर डक्टर होइन तपाईँले भनेका कुराहरूको अर्थ रहन्छ मान्छेले सुन्छन् बुझेको हुन्छ इतिहासविद हुनुहुन्छ सब कुरो थाहा छ अब यो हरेक कुरालाई नेगेटिभली इन्टरप्रेट गर्दाखेरि यिनीहरूले देशमा उत्तेजना फैलाए अतिरञ्जना फैलाए निराशा फैलाए भन्ने एउटा ब्लेम पनि तपाईँहरूमाथि छ है त्यो हामी खप्छौँ देश र जनताको लागि होइन एउटा पिसिआर तपाईँ भन्नु न अहिले मलाई तपाईँ <laughs> ठुलो प्रोफेसर भन्नुभयो के के भन्नुभयो नि त होइन जस्तो मलाई अहिले कोभिड भयो भने मेरो कुन अस्पतालमा भर्ना हुन्छ कृष्णजी भनिदिनु त तपाईँ बाटोमा मरिरहेछन् सबै मान्छेहरू यो नेगेटिभ हो र यो रियालिटी हो मैले पटक पटक भन्छु दुई हजार सन्ताउन्न सालदेखि मेरो घरको धारामा पानी आउँदैन दुई हजार सन्ताउन्न सालदेखि मिनिमम एघार सय शुल्क तिर्छु अर्को एघार सय तिर तिरेर तीर, ट्याङ्करबाट पानी ल्याएर चाहिँ काम चलाउँछु अनि मैले भने धारालाई स्थगन गरिदियो भनेर म खानेपानीमा पानीमा गएँ स्थगन त गरिदिउँला डाक्टर साहब तर तपाईँले मेलम्चीको पानी पाउनुहुन्न भनिदियो मेलम्ची देखाइदेखाइकन यिनीहरूले हामीलाई लुटे तपाईँ समय छैन भन्नुहुन्छ नत्र मेलम्चीमा के के भयो कस्ता कस्ता कुरा भयो म सबै यहाँ भनिदिन्थेँ मान्छेहरू अहिले गहाँ गुवा रुन्थेँ होला बाँसबारी छाला जुत्ता गयो ट्रली गयो गोरखकाली रबर उद्योग गयो भिकुटी कागज कारखाना नेगेटिभ हो र यो हेर्दा हेर्दै गत वर्ष हाम्रो आर्थिक प्रति नेपालीमाथि छत्तिस हजारको मात्रै थियो कोभिडभन्दा अगाडि बयालिस हजार भयो कोभिडको यो अन्तरालमा यो बढेर छ्यालिस चार महिनामै यो बढेर छ्यालिस हजार अब यो पीडा सहेर बस्न कि अब हामीले त समाधान पनि दिनु पऱ्यो निकास पनि दिनु पऱ्यो नि यो व्यवस्था ल्याऊँ यो किसिमको प्रणाली विकसित गरौँ भनेर पनि भन्नु पऱ्यो नि हामी यस्तै चल्छौँ विदेशीले चलाइरहेका छन् भन्ने त्यो पनि त भएन नि होइन <laughs> त्यसो भने मैले त भनेको छु त धेरै लामो भइसक्यो नेपालमा अब एउटा इमरान खानको आवश्यकता छ त्यो म मैले आज भने हो र तपाईँ नै हाँस्नुभयो योभन्दा तपाईँहरू अब खुदो खानुहोस् <laughs> यो नेतृत्वबाट अर्को सय वर्ष हामीलाई केही हुनेवाला छैन एक सय वर्ष तिस वर्ष त हामीले यिनीहरूलाई हेऱ्यौँ होइन त राजाले शासन गरेको त्यही उन्तिस वर्ष त हो कस्तो हाँस्नु हो त तपाईँ सुन्दैछु होइन त्यसो भने अब तपाईँहरूले हावा खानुहुन्छ भविष्यमा जब सिक्किम हुन्छ यो देश अनि उत्तानोटाङ लाउनुहुन्छ तपाईँहरू म त अहिले भन्दैछु बाबु यस्तो हुन्छ भने जस्तो मध्यावधि हुन्छ मैले दुई वर्ष अगाडि भनेको थिएँ यो पार्टी एकताको अर्थ छैन ढाई वर्ष यसरी नै हाँस्थेँ सरबाराहरू होइन सब के भने अब समय पनि सक्यो होइन इमरान खान चाहियो त्यो महु भन्नुभयो कि होइन त्यो त तपाईँ केही गर्दै हुनुहुन्छ त्यस्तो होइन त्यो महु भनेको एउटा यस्तो बिम्ब जसले त्यसलाई चाहिँ जस्तो त्यो तपाईँ म हो भनेको अब त अव्यक्त हुने हो नि त तपाईँ भए पनि हुन्छ मलाई तर यो नेतृत्वबाट चाहिँ हुँदैन <laughs> त्यो तपाईँ भन्दा हुन्छ भने म बरु भन्न तयार छु योबाट हुँदैन यिनीहरूबाट यो वाएवने देशले अब त्राण पाउँदैन यस्ता महरू थुप्रै चाहिन्छ अब यस्ता महरू अहिलेलाई एउटा थुप्रै भयो भने फेरि अराजकता हुन्छ जस्तो रविन्द्र राम्रो मान्छे त जति भए पनि भयो नि होइन अब राम यहाँ का राम्रो काम गर्ने त जति हुँदा पनि राम्रो होइन यहाँको प्रश्न चाहिँ त्यो भएन यहाँको प्रश्न के भयो भने कसैले कसैलाई नमान्ने यहाँको प्रश्न यो हो जस्तो काङ्ग्रेसमा पनि नेता त्रय भन्ने थियो अब अहिले यिनीहरूको पनि नेता त्रय चौर के के जाँदै थियो नि त बामुहरूको पनि वरिष्ठ नेता कोनी के के भन्थे नि त होइन काहीँ मधेसको पनि त्यही हो नि मधेसवादी था। दलको त रापर पाक्यो हेर्नुहोस् त नेता ने त्रय भन्ने त्यहाँ पनि छ यो हाम्रो लागि समस्या दिएको एउटै नेता चाहिन्छ हामीलाई त्यो इमरान खान हुनुपर्छ जस्तो इमरान खान छन् होइन पाकिस्तानमा इमरान खानको मात्रै हामीले नाम सुनेका छौँ त्यहाँको गृहमन्त्री को छ भन्ने पनि थाहा छैन भारतमा पनि हुन त बिजेपी अलिकति पिलरिस्टिक लिडरसिप टाइपको भएको हुनाले तिन चारजना मान्छे त अहिले पनि इमान्दार मैले तपाईँलाई सोधेँ भने भन्न सक्नुहुन्न होला बिजेपीको को छ भनेर किन उनी त्यसरी जेनरलाइज गरिदिए विषयलाई अमित शाह शाह छन् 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 अब त्यहाँ अहिले मोदी जो जो अध्यक्ष भयो मतलब उनीले के गरिदिए भनेर भनेदेखि जस्तो जस्तो काङ्ग्रेसको भनौँ न एउटै काङ्ग्रेस भएको हुनाले पचास वर्ष यहाँसम्म आयो नि त भारत भारत एउटै काङ्ग्रेसले गर्दा अब त्यो एउटै अर्को लिडर नभइसकेपछि भारतीय काङ्ग्रेस पनि त हराउन आँट्यो नि त त्यो भएकै लिडरसिपको क्वेसन मेजर हुँदो रहेछ हामी क्यास्टोको नाम लिन्छौँ माओको नाम लिन्छौँ लेनिनको नाम लिन्छौँ स्टालिनको नाम लिन्छौँ चर्चिलको नाम लिन्छौँ एउटै नेताले संसार चलाउँदो रहेछ क्या र त्यो जस्तो लिक्वान् यु भनौँ पाक्चुङ कोरिया त एउटा मिलिट्री डिक्टेटर पाक्छुङले एउटा नेता आजको नेता चाहियो हामीलाई मलाई लास्टमा लागेको थियो प्रचण्डले चाहिँ के गर्छन् कि भन्ने मलाई पनि लागेको थियो कि तर विचारा उनको अहिले देख्दाखेरि त अब भनेपछि त एउटा समय हामीले ओली माथि पनि आँखा लगायौँ mm. देखिहाल्यौँ माधव अलिक लिबरल लिडर छन् यस्तो गर्दैनन् पार्टी फुटाउँदैनन् होला भन्ने मलाई पनि लाग्थ्यो हेर्नु त अब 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 के गर्ने माधव के गर्नु भन्नु त ठिक छ डाक्टर साहब अब यो देशमा एउटा मानिस खोजिरहेको भन्ने एउटा गीत छ त्यो मानिस फेला परोस् यो चिसो बिहानमा समय दिनुभयो हार्दिक धन्यवाद ल हस् धन्यवाद कृष्णजी दर्शक बहिनी प्राइम सम्वादमा हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो उहाँसँगको कुराकानी आइसकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते